लास्ट भिडियोमा हामीले स्ट्रेस अथवा तनाव भनेको के हो र यो कसरी हुन्छ भन्ने कुरा डिस्कस गर्यौँ. आजको भिडियोमा हामी स्ट्रेस निरन्तर रूपमा बढ्दै गएपछि यसले हामीमा के कस्तो परिवर्तनहरू अथवा लक्षणहरू देखाउँछन् त भन्ने कुराहरू गर्दैछौँ. र लक्षणहरू शारीरिक, भावनात्मक, सिधै दिमागमा पर्ने असरहरू र व्यवहारिक गरेर यस्ता लक्षणहरू चाहिँ देख्न सक्छौँ. अब शरीरमा असर गर्ने भन्ने बित्तिकै चाहिँ धेरैचोटि चाहिँ हर्मोनमा चेन्जेस भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमका लक्षण देखा पर्दछन्. जस्तै जिउ दुख्ने, मुख सुक्खाउने, अनि हाम्रो वेट बढ्ने जिउमा, हृदयघात हुने र डायबिटिज जस्ता हुँदछन्. र अर्को भनेको इमोसनल सिम्टम्स अथवा भावनात्मक लक्षणहरू. यो चाहिँ कसरी हुन्छ भन्दाखेरि कुनै पनि मानिसको जीवनमा धेरै तनाव भइसकेपछि उसले त्यो ह्यान्डल गर्न नसक्दा एकदमै धेरै पीर अथवा चिन्ता लिने गर्दछ, जसलाई हामीले एङ्जाइटी भनेर पनि बुझ्न सक्छौँ. र साथसाथै आफैमा म केही पनि गर्न सक्दिनँ, मैले केही गर्न सकिनँ भन्ने जस्तो कुराहरू आउने गर्दछ, जसलाई वर्थलेसनेस भन्न सक्छौँ भने त्यो सँगसँगै उसलाई आफूदेखि नै गिल्ट फिल हुने गर्दछ. त्यस्तो भावनाहरू आइराख्दाखेरि डिप्रेसन हुन्छ. अनि अर्को भनेको हाम्रो दिमागमा सिधै असर गर्ने, जसले चाहिँ हामीले कग्निटिभ प्रोसेस गर्ने कुरा पनि भन्दछौँ भने, यसमा चाहिँ हाम्रो ध्यान केन्द्रित गर्ने कुरा हुँदछ त्यो चाहिँ कम हुँदै जाँदछ. दिमागमा धेरै कुरा खेलिरहेको भएको कारणले गर्दाखेरि कुनै पनि कुरामा चाहिँ हामीले ध्यान केन्द्रित गर्न सकिरहेका हुँदैन. अनि अर्को भनेको चाहिँ मेमोरी लस. हामीले कुराहरू बिर्सिँदै जाँदछौँ, सानो सानो कुराहरू पनि बिर्सिँदछौँ. मैले सामान कहाँ राखेको थिएँ, के गरेको थिएँ, अथवा मैले अहिले के गरिराखेको छु भने पनि त्यो कुरा पनि बिर्सिन थाल्दछौँ. र त्यसरी मेमोरी लस पनि हुँदछ. अनि अर्को डिस्टोर्टेड थिङ्किङ, जसलाई चाहिँ हामी सही तरिकाले सोच्न नसक्नु पनि भन्दछौँ. र यो स्ट्रेसको कारणले गर्दाखेरि कतिचोटि हामीले सही तरिकाले सोच्न पनि सक्दैनौँ. र अर्को बिहेभियर चेन्जेस पनि आउने गर्दछ, होइन? त्यसमा चाहिँ मानिसले धेरै तनाव भइसकेपछि जाँड, रक्सी, चुरोट, लागु पदार्थ जस्ता कुराहरूको सेवन गर्न थाल्छन्. त्यो गरिसकेपछि क्षणिकको लागि त ऊ स्ट्रेसबाट टाढा हुन्छ, तर त्यसले लङ टर्ममा एकदम नेगेटिभली असर गरिरहेको हुन्छ र त्यसमा धेरैको ध्यान पनि गएको हुँदैन. र अर्को भनेको यो नङहरू एकदमै टोकिराख्ने, खुट्टा हल्लाइराख्ने, होइन, हातहरू यसरी यसरी चलाइराख्ने जस्ता कुराहरू पनि स्ट्रेसले गर्दा बिहेभियर चेन्जेसमा देख्ने गर्दछ. र अर्को भनेको हाम्रो इटिङ डिसअर्डर पर्ने गर्दछ, जसमा चाहिँ भोक लागिरहेको हुँदैन तर खानेकुरा खाइराख्ने, जे खानेकुरा देख्छ खाइराख्ने भन्ने जस्ता कुराहरू चाहिँ हामीले देख्न सक्छौँ. अनि अब यो स्ट्रेस चाहिँ हामीले कसरी ह्यान्डल गर्न सक्छौँ त भन्ने विषयमा चाहिँ हामी अर्को भिडियोमा कुरा गर्नेछौँ. किनभने यदि हामीले स्ट्रेसलाई अहिले नै चाहिँ कम गर्न सकेनौँ, यसलाई सम्हाल्न सकेनौँ भने पछि गएर चाहिँ यसले हामीलाई मानसिक समस्याहरू ल्याउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले कसरी स्ट्रेसलाई म्यानेज गर्न सक्छौँ भन्ने विषयमा चाहिँ अर्को भिडियोमा कुरा गर्नेछौँ.